भिताको पात्रो फेरियोस्, तर दुःख सुखमा साथ दिने पात्रहरू नफेरियोस्। पुरानो सालले सबै सपनामा धोका दियो भने निराश नहौ, नयाँ सालले तिम्रो इच्छा पुरा गर्नेछ। बस आफ्नो काममा ध्यान देऊ। नयाँ दिन, नयाँ साल, नयाँ क्यालेन्डरले हामीलाई के सन्देश दिन्छ? कि जसरी समय बदलिन्छ त्यसरी नै हामी चल्नुपर्छ। तिम्रो मुटुमा लेख कि हरेक दिन तिम्रो सालको उत्कृष्ट दिन हो। नयाँ वर्ष नयाँ प्रयत्न हो, नयाँ सोच हो। तिमी प्रण गर, तिम्रो इच्छा पुरा हुन्छ। तिमी कुनै किताब लेख्दैछौ तर ती सबै पेजहरू खाली छन्। तिमीले ती खाली पेजहरूमा शब्दहरू हाल्नुपर्नेछ। त्यो किताबको नाम हो अवसर र पहिलो पाठ नयाँ वर्ष। आज 365 पेज भएको किताबको पहिलो पेज हो। तिमी केही कुरा राम्रो लेख। आफ्नो लक्ष्यलाई सोच, त्यसमा सङ्घर्ष गर र एक उदाहरण बन। पुरानो वर्षलाई एउटा पाठको रूपमा लिएर नयाँ पाठको राम्रो सुरुवात गर। नयाँ सालसँग भित्ताको पात्रो फेरिए पनि जिन्दगीको पात्रहरू नफेरियोस्। Thank you.